ए सगी, हामीले सनातन धर्म को महत्व, संस्कृत भाषा को महिमा आदि का बारे में चर्चा गर्यौं। सनातन धर्म को आधार हाम्रो वेद शास्त्रहरुमा अनेकौं वैज्ञानिक रहस्यहरु छन् विज्ञानसँग सम्बन्धित। आजदेखि हामी क्रमशः ती रहस्यहरुको बारेमा चर्चा गर्नेछौँ। हेर्नुहोस्, रहस्य भन्दा साथ हाम्रो एउटा स्वभाव मलाई याद आयो। हाम्रो स्वभाव छ, यदि कसैले हामीलाई भन्यो म तँलाई एउटा सिक्रेट कुरा बताऊँ, हामी तुरुन्तै भन्छौँ अब बताऊ बताऊ, छोड्दे यार भन्दिनँ, अर्काको सिक्रेट थाहा पाएर के गर्नु, भन्न भन्नु प्लिज प्लिज भन्नु। हामी उत्सुक हुन्छौँ कुनै पनि रहस्य, कुनै पनि गोप्य कुराहरू थाहा पाउनको लागि। त्यसै गरी हाम्रो वेदशास्त्रमा पनि वैज्ञानिक रहस्यहरूको कुरा गर्न साथ यहाँहरूमा एउटा इन्ट्रेस्ट उत्पन्न भयो होला जान्नको लागि। र आज म गणित, वैदिक गणित सम्बन्धी जे रहस्यहरू छन् ती कतिपय यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। र सुरुवात गरौँ पाईको मानद्वारा। पाई, पाई भनेको के हो यहाँहरूलाई थाहा होला? पाई भनेको कुनै पनि वृत्तमा त्यसको परिधि, वृत्तको परिधिलाई व्यासले भाग गर्दा जे आउँछ त्यसलाई पाई भनिन्छ। यहाँहरूले बुझ्नु भएन किन? किनकि हाम्रो त इङ्ग्लिसमा पढ्ने बानी छ। ठिक छ, इङ्ग्लिसमा नै बताइदिन्छु म। पाई इज द रेसियो अफ सर्कम्फरेन्स अफ अ सर्कल टु इट्स डायमिटर। र कुनै पनि वृत्त, चाहे सानो आकारको होस् चाहे अत्यन्त ठुलो आकारको होस्, त्यसको परिधिलाई व्यासले भाग गर्दाखेरि एउटै मान आउँछ, त्यो हो पाई। र पाईको भ्यालु पाश्चात्य गणितज्ञहरूलाई 17 शताब्दीसम्म पनि यसको राम्रोसँग ज्ञान थिएन, तर हाम्रो वैदिक गणितमा यसको मान 10.31 अङ्कसम्म पहिले बताइएको छ, त्यो पनि केवल एउटा संस्कृत श्लोकमा। आश्चर्य होइन त? एउटा सानो संस्कृत श्लोकमा 10.31 अङ्कको पाईको भ्यालु त्यो कटपयादि अङ्क प्रणालीमा बताइएको छ। वैदिक गणितमा कटपयादि सङ्ख्या प्रणाली छ, यस प्रणालीमा सङ्ख्याहरूलाई अक्षरले जनाउँछ। र यसको सूत्र हो कादि नव। कादि नव भन्नाले क ख ग घ ङ च छ ज झ, यसलाई क्रमशः 1, 2, 3, 4, 5, 6, 7, 8, 9 यी अक्षरहरूले क्रमशः 1 देखि 9 जनाउँछन्। त्यसै गरी टादि नव, टादि नव भन्नाले टले 1, ठले 2, डले 3, ढले 4 गर्दै ट ठ ड ढ ड त थ द धले 9 जनाउँछ। त्यसपछि पादी पञ्चक, पादी पञ्चक भन्नाले पले 1, फले 2, बले 3, भले 4 र मले 5 जनाउँछ। त्यसपछि यद यष्टक भन्नाले य र ल व स ख स हले क्रमशः 1 देखि 8 जनाउँछन्। अनि क्ष शून्यम अर्थात् क्षले 0 जनाउँछ। यसरी यदि मानिलिउँ काल भनेर मैले भने त्यसले के जनायो, कले 1 र लले 3 गरेर 13 जनायो। र शिव मैले भने य र ल व स, सले 5 र वले 4 गरेर 54 जनायो। यस प्रकारले जुन कटपयादि सङ्ख्या प्रणाली छ यसमा वैदिक गणितज्ञहरूलाई एउटा श्लोकको बारेमा सबैलाई जानकारी छ। यो अत्यन्त प्रख्यात श्लोक छ जसमा श्रीकृष्णको एवं श्री शङ्करजीको वर्णन गरिएको छ। त्यो श्लोक हो गोपी भाग्य मधुब्रात श्रृङ्गी सोदधि सन्धिग खल जीवित खाताव गलहालार संधर।
यो एउटा संस्कृत श्लोक हो र यसमा गोपी भाग्य गलाई तीन पलाई एक भले चार जनायो यले एक जनायो यसरी यो श्लोकको प्रत्येक अक्षरले कटपयादिको अघि सूत्र अनुसार जुन जुन अङ्कहरूलाई जनाउँछ ती अङ्कहरूलाई क्रमशः लेख्दाखेरि कति हुन्छ तीन दशमलव एक चार एक पाँच नौ दुई छ पाँच तीन पाँच आठ नौ सात नौ त्यसपछि आयो तीन दुई तीन आठ चार छ दुई त्यसपछि छ चार तीन तीन आठ तीन दुई अनि सात नौ दुई गरेर 31 अङ्कसम्म पाईको सही मान दिएको छ फेरि याद गर्नुहोस् तीन दशमलव एक चार एक पाँच नौ दुई छ पाँच तीन पाँच आठ नौ सात नौ तीन दुई तीन आठ चार छ दुई छ चार तीन तीन आठ तीन दुई सात नौ दुई हेर्नुहोस् कति आश्चर्य एउटा श्लोकमा यति गहन रहस्य छ र मेरो यहाँनिर सबै म्याथमेटिक्स टिचरहरूलाई निवेदन छ जहिले यहाँहरूले विद्यार्थीहरूलाई पाईको बारेमा बताउनुहुन्छ त्यति बेला यो पनि उनीहरूलाई बताइदिनुहोस् ताकि उनीहरूलाई पनि लागोस् अरे बाफ रे बाफ हाम्रो वैदिक गणित यति अगाडि थियो उनीहरूलाई हाम्रो वेदशास्त्रप्रतिको श्रद्धा बढ्छ त्यसैले यो बताइदिनु होला र एवं रीतले हामीले स्कुलमा साइन कस टेनको बारेमा पढ्छौँ यस सम्बन्धी पनि रहस्य छ एउटा प्रख्यात गणितज्ञ माधवाचार्यले हरेक 3.75 डिग्रीको अन्तरालमा 90 डिग्रीसम्म 3.75 7.5 11.25 गरेर 24 अलग अलग कोणहरूको साइनको भ्यालु डेसिमल पछाडि 8 डिजिटसम्म सही निरूपण गरिदिएका छन् केवल एउटा संस्कृत कवितामा यदि कसैले त्यो एउटा कविता याद गर्यो भने उसलाई सबै कोडहरूको साइनको भ्यालु याद हुन्छ यो अद्भुत तरिका होइन त ती सबै श्लोकहरूको निरूपण गर्न यहाँ सम्भव छैन यहाँहरूले सिके राजु 2007 कल्चरल फाउन्डेसन अफ म्याथमेटिक्स अध्ययन गर्नुभयो भने त्यहाँबाट थाहा हुन्छ र त्यो पुस्तक अध्ययन गर्नाले यहाँहरूले यो पनि थाहा पाउनुहुनेछ कसरी गणित सम्बन्धी कैयौँ साध्यहरू पाइथागोरस थ्योरम क्याल्कुलस आदि सबै पूर्वीय गणितज्ञबाट पाश्चात्य गणितज्ञहरूले सिके र पाश्चात्य जगतमा गयो तर आज पाश्चात्य गणितज्ञको नामबाट हामी ती सबै साध्यहरू चिन्दछौँ हाम्रो वैदिक गणित यति विकसित छ यसको अर्को ज्वलन्त उदाहरण हो ज्योतिष शास्त्र हेर्नुहोस् हाम्रो पूर्वीय जगतमा सूर्य ग्रहणको र चन्द्र ग्रहणको सही सही समय भविष्यवाणी गरिन्छ गणनाद्वारा म्याथमेटिक्सद्वारा मलाई याद छ म सानो हुँदाखेरि मेरो हजुरबुबालाई पहिल्यै थाहा हुन्थ्यो यो वर्ष सूर्य ग्रहण कहिले लाग्दैछ चन्द्र ग्रहण कहिले लाग्दैछ कुन महिनामा कसरी पञ्चाङ्गको पात्रोबाट र मेरो हजुरबुवाको हजुरबालाई पनि थाहा थियो उहाँले पनि ज्योतिषको पात्रोद्वारा कुन वर्षमा कुन महिनामा कुन दिन सूर्य ग्रहण या चन्द्र ग्रहण छ थाहा हुन्थ्यो उहाँलाई यही क्रमले सदियौँदेखि परापूर्वकालदेखि सूर्यग्रहण र चन्द्रग्रहणको सही सही गणना हुन्थ्यो हाम्रोमा
र पाश्चात्य वैज्ञानिकहरूले त भर्खर केही वर्ष भयो सही सही रूपमा सूर्य ग्रहण र चन्द्र ग्रहणको भविष्यवाणी गर्न थालेको, फोरकास्ट गर्न थालेको. हाम्रो गणित यति उज्ज्वल थियो. यही उदाहरणले पनि पुष्टि गर्छ हाम्रो वैदिक ज्ञान कति श्रेष्ठ ज्ञान छ. सोच्नुहोस् त, जुन वैदिक गणितमा पाई को भ्यालु दशमलव पछि 31 अङ्कसम्म छ, जुन वैदिक गणितका गणितज्ञ ज्योतिषीहरू सृष्टिको प्रारम्भदेखि नै सूर्य ग्रहण र चन्द्र ग्रहणको सही सही हिसाब राख्थे, उक्त वेद एवं उपनिषद कति धनी होला. उक्त वेद शास्त्रमा हामीलाई काम लाग्ने कति कुराहरू होलान् कल्पना गर्नुहोस् त. कल्पना गरिरहनु होला म वेदशास्त्रमा भएका कतिपय वैज्ञानिक रहस्यहरू अर्को प्रवचनमा बताउनेछु. भगवान् श्री पशुपति नाथ की जय.